एसिया कप खेल्न जाने खेलाडी साथीहरुको बिदाई भन्दा पनि शुभकामना भन्दा राम्रो लाग्छ शुभकामना कार्यक्रमका अध्यक्ष क्यान अध्यक्ष ज्यू अनि क्यानका सबै पदाधिकारी सदस्य ज्यूहरु पत्रकार साथीहरु सबै खेलाडी मित्रहरु कोचहरु अन्य व्यवस्थापकहरु सबैलाई शुभकामना छ तर खेलाडी कता खेलाडी तर्फबाट भनौँ पुरस्कारको यो पुरस्कारले नि कस्तो के अरे सकस बनाएको अवस्था थियो भने अब अहिले त्यस्तो अवस्था छैन यो मन्त्रालयमा चाहिँ सानो काम छ पैसा आइसकेको छ अर्थले स्वीकृति दिइसकेको छ विगतमा जुन खालको जटिलता थियो सबै गाँठो फुकाएर सजिलो बनाएको छ हामीले के कमिटमेन्ट गरेका छौँ भने यो कमसेकम खेलाडीहरूले खेल जितेर आएको 7 देखि 15 दिनभित्र निकास गरिसक्नुपर्छ भन्ने हाम्रो चाहिँ लेसन बनाएको छौँ तर कति कतिपय कुरा चाहिँ मन्त्रालयमा काम गर्ने साथीहरूको छुट्टीमा रहँदा के गर्दा के समस्याहरूको कारणले गर्दा अहिले हामीले तपाईँहरूलाई चाहिँ खातामा पैसाहरू लगभग चाहिँ 2 दिनमा पुग्छ तपाईँ खातामा आउँछ तर आज चाहिँ कमसेकम यो कमसेकमलाई हाम्रो कार्यक्रममा राखेर चाहिँ यो पुरस्कार पनि हामी वितरण गऱ्यौँ भन्ने खोजेका थियौँ यसो आउँदा खाली जस्तो छ तर तपाईँको 2 दिनभित्र तपाईँको खातामा पुग्छ पैसा होइन कमसेकम यो चरणमा हामीले पारहरू कमसेकम मिहिनेत गर्दा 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 चाहिँ खेलाडी साथीहरू चाहिँ निराश भएर जहाँ जाँदा पनि पुरस्कारकै कुरा उठाइरहेको थियो त्यो अवस्था नआओस् भनेर चाहिँ हामीले चाहिँ लाग्यौँ